यो के हो त्यसो अब मेन्स एग्जाम हुन्छ मेन एग्जाममा त्यही कर्मचारी त्यही अफिसर्सहरूले नै एग्जाम गराउँछ त एसपिएससीको उनीहरूले गराउँदाखेरि यो प्रिलिम्सको छोरा उहाँले चेपेको छ जसलाई उहाँको मान्छे ठुलो अफिसर बनाउनु छ उहाँलाई त फेरि उहाँले चेप्ने नै हो त्यहाँनिर पनि फेरि बडबडी चाल पायो भने चाहिँ सबलाई फेरि पास गरेर भाइमा पठाउने हो सबलाई त्यसो भए जम्मै चाहिँ 10,000 जना 20,000 जना जति बसेको छ जम्मै अन्डर सेक्रेटरी जम्मै चाहिँ डिएसपी हुने भयो त व्यवस्था छैन नि त इनएफिसियन्ट मान्छेहरू सत्तामा रह्यो भने यसरी दुःख पाइन्छ हाम्रो युवाहरूको भविष्यसँग किन खेलबाड हुन्छ किन खेलबाड गरिँदैछ सरकारले आज कि हामीलाई बेस्ट मान्छे हामीलाई अफिसर चाहिएको होइन बेस्ट मान्छे स्टेट सिभिल सर्भिसमा जानुपर्ने हो तर यो पाराको चाहिँ सरकारले चाहिँ के गर्नु खोजेको हेर्नुहोस् नोटिस निकालेको छ अस्ति एसपिएससीको जो अन्डर सेक्रेटरी डिएसपीको इन्टरभ्यू भएको थियो अनि त्यो इन्टरभ्यूमा ठुलो रूपमा धाँधली भएको छ र त्यसको सबैले इक्जाम बस्नेहरूले अन्याय भएको छ धेरैजना विद्यार्थीहरूलाई स्टुडेन्टलाई युवाहरूलाई अन्याय भएको छ भन्ने आवाजहरू उठायो हाम्रो पार्टीले पनि आवाज उठायो त्यस पश्चात सरकारले एउटा कमिटी गठन गर्यो यो छानबिन गर्ने कहाँ गल्ती भएछ कसकोबाट गल्ती भएको छ भनेर छानबिन गर्ने एउटा कमिटी बनायो अनि कमिटीको रिपोर्ट सरकारलाई सब्मिट भएछ सरकारलाई कमिटीको रिपोर्ट सब्मिट भए पछाडि सरकारले हिजो मात्रै नोटिफिकेसन निकाल्यो त्यो नोटिफिकेसन के छ भने चाहिँ सरकारले के भनेको छ भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो अस्ति गडबडी भएको थियो त्यो गडबडीमा हामीले कमिटी राख्यौँ कमिटी राखेर कमिटीको रिपोर्ट आयो कमिटीको रिपोर्ट कुरा सुनेपछि हगि त्यहाँनिर चाहिँ त्यो अस्तिको इन्टरभ्यूमा चाहिँ फेल भयो भने प्रिलिम्समा फेल हुनेहरूलाई चाहिँ अन्याय हुने रहेछ इन्जस्टिस हुने रहेछ त्यस कारणले गर्दा यो प्रिलिम्सको मार्क्स फेरि मेन्स इक्जाममा गएर जोडिँदैन यस कारणले गर्दाखेरि चाहिँ त्यो प्रिलिम्समा जतिजना तपाईँले बसेको छ इक्जाममा तपाईँले जम्मैजना मेन इक्जाम दिनु पाउँछ कुनै पनि रोकटोक छैन भनेर चाहिँ उहाँले नोटिफिकेसन निकालेको छ हेर्नुहोस् है त अब यहाँनिर गडबड गर्नेमाथि कारवाहीको कुरै छैन कोही एकजना अफिसरमाथि कारवाही गरेन एसपिएससीको एकजना अधिकारीमाथि सरकारले कारवाही गरेन जब गडबडी भएछ नि त गडबडी भएर त फेल हुनेहरूलाई चाहिँ उहाँले भन्दैछ कि फेल गरायो भने अन्याय हुने रहेछ र उहाँलाई पनि इक्जाम बस्नु दिने भनेर भन्दैछ यो के हो त्यसो भए अब मेन्स इक्जाम हुन्छ मेन इक्जाममा त्यही कर्मचारी त्यही अफिसर्सहरूले नै इक्जाम गराउँछ त एसपिएससीको उनीहरूले गराउँदाखेरि यो प्रिलिम्सको जसलाई उहाँले चेपेको छ जसलाई उहाँको मान्छे ठुलो अफिसर बनाउनु छ उहाँलाई त फेरि उहाँले त चेप्ने नै हो त त्यहाँनिर पनि फेरि बडबडी चाल पायो भने चाहिँ सबलाई फेरि पास गरेर भाइमा पठाउने हो सबलाई त्यसो भए जम्मैजना 10,000 जना 20,000 जना जति बसेको छ जम्मै अन्डर सेक्रेटरी जम्मै चाहिँ डिएसपी हुने भयो त तर यो के हो यो कारवाही हुनुपर्ने होइन यो देशमा पहिलो सरकार होला जसले चाहिँ गडबड गर्ने मान्छेमाथि कारवाही नगरेर अरुणाचल प्रदेशमा पनि एसपिएससी इक्जाममा यस्तै घटना घटेको थियो अनि त्यहाँनिर चाहिँ सिबिआई लगायो त्यहाँ जबमा टर्मिनेट गर्यो धेरैजनालाई कर्मचारी सस्पेन्ड गर्यो त्यहाँनिर त्यहाँको सरकारले हाम्रोमा यो के हो हाम्रो युवाहरूको भविष्यसँग किन खेलबाड हुन्छ किन खेलबाड गरिँदैछ सरकारले आज कि हामीलाई बेस्ट मान्छे हामीलाई अफिसर चाहिएको होइन बेस्ट मान्छे स्टेट सिभिल सर्भिसमा जानुपर्ने हो तर यो पाराको चाहिँ सरकारले चाहिँ के गर्नु खोजेको हेर्नुहोस् यस्तो सरकारले हाम्रो आउने भावी पिँढीको भविष्य कतातिर लान्छ यो दुर्भाग्यपूर्ण कुरा फैसला सरकारको छ यसमा हाम्रो घोर विरोध छ आपत्ति छ सरकारले यो इन्टर्नल रिपोर्ट जुन चाहिँ सबमिट भएको थियो सार्वजनिक गर्नुपर्छ कमिटीले बनाएको रिपोर्ट अनि त्यो सार्वजनिक गरेर जो दोषी छ उमाथि कारवाही हुनुपर्छ अनि यहाँनिर सबैलाई मेन्समा पठाउने कुरा होइन यहाँनिर त मेहनत गर्ने दुःख गर्ने त यहाँनिर त उहाँहरूमाथि त अन्याय भएको छ म अस्ति पाक्युङमा एकजना एउटा घरमा गएको थिएँ उहाँको घरको छोरा दिल्ली पढे डियु पढेर ग्रेजुएसन गरेर आएर घरदेखि बाहिर निस्केको छैन मेरो छोराले चाहिँ एसपिएससीको इक्जामको लागि चाहिँ सिभिल सर्भिसको लागि चाहिँ ऊ पढ्दैछ भनेर भन्दै थियो त्यस्तो पढ्ने भाइहरू युवाहरूमाथि अन्याय हो यस कारणले गर्दाखेरि हामी सरकार ठिक छैन भनेको त हो यस कारणले गर्दाखेरि सरकार बदलिनुपर्छ भने किन व्यवस्था छैन नि त इनएफिसियन्ट मान्छेहरू सत्तामा रह्यो भने यसरी दुःख पाइन्छ यस कारणले यसमा हाम्रो आपत्ति छ यो